ल आज हामी यो स्मार्ट आर्ट पढ्दै थियौँ हैन। स्मार्ट आर्टमा यो लिस्ट बनाउने हो, यो प्रोसेस बनाउने, यो साइकल बनाउने पढिसक्यौँ। आज हायरार्की हैन हो। अब यो हायरार्की यस्तो बनाउने हो। कसरी बनाउने? सबभन्दा पहिला क्लिक अन इन्सर्ट मेनु, क्लिक अन स्मार्ट आर्ट, देन क्लिक अन हायरार्की। अब यहाँदेखि एउटा स्टाइल चुज गर्ने है। जस्तै मैले एउटा चुज गरेँ। यहाँदेखि कलर चुज गर्ने। अब यो अफिस हायरार्की कति बेला बनाउने भनेपछि जस्तै PRISIDENT प्रेसिडेन्ट स्कुलमा के हुन्छ? अध्यक्ष हुन्छ हैन। अनि अध्यक्षको तल यस्तो के हुन्छ? प्रिन्सिपल हुन्छ। अनि प्रिन्सिपलको तल यस्तो एडमा जाने, यस्तो सेपहरू थप्ने। टिचरहरू हुन्छन् हैन, सबै टिचर्सहरू। यसरी थप्दै पेस्ट गर्दै गए पनि हुन्छ। अनि यसको तल थप्नु पर्यो भने एड बिलो गर्ने। अब यहाँ स्टुडेन्ट्सहरू हुन्छन्। यसलाई यस्तो कपी गर्ने अनि 2 3 4 5 ऐसे थप्दै जाने। यहाँदेखि कलर चेन्ज गर्नु। यसरी हायरार्की हुन्छ। अफिस कुनै पनि अफिसमा पदीय मर्यादाक्रम हुन्छ हैन। त्यसलाई देखाउनको लागि यो हामी स्मार्ट आर्टको प्रयोग गर्छौँ। हायरार्की कुनै पनि अफिसमा हैन अध्यक्ष हुन्छ, अनि म्यानेजर हुन्छ, यहाँ प्रिन्सिपल नभएर म्यानेजर हुन्छ हैन। अब यहाँ टिचरहरू नभएर अब कर्मचारीहरू हुन्छ हैन। PLOY एम्प्लोइहरू हुन्छ। एम्प्लोइ भनेको कामदार हैन। यसरी यो भन्दा यो ठुलो हुन्छ, यिनीहरूले भनेको यिनीहरूले मान्न पर्छ, अराएको काम, अनि मात्रै सङ्गठन चल्छ। राम्रो काम हैन। यसरी पदीय मर्यादाक्रम देखाउनको लागि हामी स्मार्ट हायरार्कीको प्रयोग गर्छौँ। ठिक छ। अब अर्को छ रिलेसनसिप। अब रिलेसनसिप एक अर्कामा सम्बन्धित काम छ भने त्यसलाई हामी रिलेसनसिपमा देखाउँछौँ। यस्तो कुनै एउटा लिए पनि भयो। यसरी जस्तै रिलेसनसिप भनेको जस्तै स्कुलमा के हुन्छ भने टिचर अनि स्टुडेन्ट अनि प्यारेन्ट्स र अर्को हुन्छ म्यानेजमेन्ट टिम हैन। यहाँदेखि कलर चेन्ज गर्न सकिन्छ, यहाँदेखि स्टाइल चेन्ज गर्न सकिन्छ। अब यो रिलेसनसिप देखाउँछ यसले।
एउटा स्कुल चल्नको लागि टिचर, विद्यार्थी र अभिभावक तीनजनाको के देखाउँछ, रिलेसन देखाउँछ हैन। बिना यिनी बिनाको चल्दैन। एउटा जना यहाँबाट निकालिदिने हो भने विद्यालय चल्दैन। विद्यालय भित्रको रिलेसन जनाउँछ है। अब जुन स्टाइलले देखाए पनि कुरा उही हो। यसरी देखाए पनि भयो, यसरी देखाए पनि भयो, जसरी देखाए पनि यसरी देखाए पनि भयो। रिलेसन जनाउँछ यसले है। यो रिलेसन जनाउनको लागि हामी स्मार्ट आर्टको प्रयोग गर्छौं। ठीक छ। त्यस्तै गरेर अर्को छ म्याट्रिक्स। म्याट्रिक्स यो म्याथमा हामी युज गर्छौं यो म्याट्रिक्स। जस्तै 8 यो चाहिँ म्याथमा युज हुन्छ। यस्तो म्याट्रिक्स बनाउनु पर्यो भने म्याट्रिक्सको प्रयोग गर्ने है। अनि स्मार्ट आर्टमा छ अर्को पिरामिड। अब यो पिरामिड दुई खालको हुन्छ। एउटा माथिबाट तल्ला, एउटा तल्लाबाट माथि। हामी यो वाला युज गर्छौं है। यहाँ चेन्ज कलरमा गएर यस्तो कलर चेन्ज गर्न सकिन्छ हैन। यहाँदेखि एड सेपहरु सेप थप्न सकिन्छ। यहाँ थप्न पर्यो भने एड आफ्टर बिफोर गरे भने माथि थपिँदै जान्छ। एबोभ गरे भने माथि थपिन्छ। अब यसमा कसरी प्रयोग गर्छौं भने जस्तै हामीलाई चाहिने भनेको फूड, खाना चाहिन्छ हैन। क्लथ, कपडा चाहिन्छ अनि घर चाहिन्छ। त्यसपछि मान्छेलाई आजकल मोबाइल चाहिन्छ हैन। कपडा, खाना, घर भइसकेपछि मान्छेलाई मोबाइल चाहिन्छ। मोबाइल नै साथी हो हैन। मोबाइल भइसकेपछि मोबाइलमा ब्यालेन्स चाहिन्छ। ब्यालेन्स छैन भने ब्यालेन्स भइसकेपछि मान्छेलाई के चाहिन्छ? मोबाइल भइसकेपछि अब सेल्फी हान्न मिलिहाल्छ, फोटो हाल्न मिलिहाल्छ। अब भिडियो चाहिन्छ। ब्यालेन्स हालिसकेपछि त्यहाँ युट्युब चल्नु पर्यो। वाइफाई चाहिन्छ। त्यस्तै गरेर अरु पनि देखाउँदै हो नो यसको माथि वाइफाई भइसकेपछि अब के चाहिन्छ? ल ठिकै छ, सेक्युरिटी चाहिन्छ मलाई, सुरक्षा हैन। अब सुरक्षित हुनुपर्छ। मोबाइल चलाउँदाखेरि खतरा हुनु भएन। अनि सुरक्षित भइसकेपछि उसलाई अब प्रेस्टिज चाहियो गरे TIGE मान सम्मान पाउनु पर्यो उसले हैन। मात्र झगडा गर्छ। मलाई किन यस्तो भनिस् भनेर फेसबुकमा किन यस्तो भनिस् झगडा गर्छ। प्रेस्टिज पाइसकेपछि उसलाई अब सब पैसा चाहिन्छ। पैसा त पहिल्यै चाहिन्छ। यहीँ
मोबाइलै चाहिने बेलामा यहीँनिर एउटा थप्न पर्छ। मनी चाहिन्छ अनि मनीले मोबाइल किन्छ, ब्यालेन्स हाल्छ, वाइफाई चलाउँछ, सेक्युरिटी, प्रेस्टिज, लास्टमा उसलाई फ्रिडम चाहिन्छ हैन। ऊ गुलाम हुनु हुँदैन, स्वतन्त्र हुनुपर्छ हैन। यसरी के हो यो? हायरार्की हो यो। नीड अफ ह्युमन बिहेभियर। त यसरी पिरामिडमा देखाउन सकिन्छ, यसरी पनि देखाउन सकिन्छ। प्राथमिकीकरण गर्ने के कुन पछि के चाहिन्छ हैन मान्छेलाई, के पछि के यसरी पनि देखाउन सकिन्छ। अब देखाउने स्टाइल विभिन्न छ, यसरी यो ठिक छ। त यो के हो? हाम्रो स्मार्ट आर्टको पिरामिड हो है। यो मानवीय आवश्यकताहरूलाई के गर्न सकिन्छ, यसरी प्राथमिकीकरण गर्न सकिन्छ। त्यो उसको थियो नि, के गरे, माल्थसको सिद्धान्त अनुसार। हामीले मानिसलाई के चाहिन्छ भनेर त्यसमा लेखाएको थियो क्या। यसरी हामीले स्मार्ट आर्ट बनाउन सकिन्छ र हाम्रो आवश्यकतालाई प्राथमिकीकरण गर्न सकिन्छ। अन्य कुराहरू पनि गर्न सकिन्छ। यति भन्दै आजलाई यति। द्याट्स अल। थ्याङ्क यू।